मेयर बालेन्द्र शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा। किन राखियो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा? ग्रेटर नेपालले हंगामा, संयुक्त राष्ट्रसंघमा कहिले उठ्ला ग्रेटर नेपाल बारे कुरा? ग्रेटर नेपालको सान्दर्भिकता विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भएको छ। शाहले अचानक आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भएको होइन। भारतले आफ्नो नवनिर्मित संसद भवनमा अखण्ड भारतको नक्सा राखेपछि त्यसैको प्रतिक्रियामा मेयर शाहले ग्रेटर नेपालको नक्सा राख्नु भएको हो। वास्तवमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको पूर्व सन्ध्यामा त्यहाँको सरकारले आफ्ना नवनिर्मित भवनमा अखण्ड भारतको नक्सा राखेको थियो। त्यो नक्सामा नेपालका भूभागहरू समेत समावेश छन्। यता हाम्रा मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राख्न साथ उता भारतका विदेश मन्त्री एस जयशंकरले पत्रकार सम्मेलन गर्दै स्पष्टीकरण दिनुभएको छ। जयशंकरले यस्ता विषयलाई राजनीतिक विषय बनाउन नहुने पनि उल्लेख गर्नुभएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। मेयर बालेन्द्र शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा। किन राखियो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा? ग्रेटर नेपालले हंगामा, संयुक्त राष्ट्रसंघमा कहिले उठ्ला ग्रेटर नेपाल बारे कुरा? ग्रेटर नेपालको सान्दर्भिकता विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म र दक्षिणमा केही भाग गङ्गासम्म पुगेको नेपालको भूमि सुगौली सन्धिपछि मेची र महाकालीमा खुम्चन पुग्यो। नेपाल विस्तार हुँदा यसको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो भने अहिलेको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। पछि फिर्ता आएको बाहेक सुगौली सन्धिबाट हामीले झण्डै 60,000 वर्ग किलोमिटर माटो गुमायौं। नेपाललाई अहिलेसम्म बिझाइरहने एउटा दुखान्त परिघटनाका रूपमा लिन सकिन्छ सुगौली सन्धिलाई। पूर्वमा नेपालको हात छिनाए जस्तो भयो भने पश्चिममा पनि खुट्टा काटियो। सुगौली सन्धिमा गुमेको जमिन नेपालले फिर्ता पाउनुपर्छ भन्ने अवधारणालाई ग्रेटर नेपाल भन्ने गरिएको छ। ग्रेटर नेपालको अवधारणालाई नेपालभित्रै धेरैले असम्भव परिकल्पनाका रूपमा लिने गरेका छन्। अहिले भएको भूमि नै अतिक्रमणको चपेटामा परिरहेका बेला विगतमा गुमेको भूमि फिर्ता होला भन्ने आशा कमैलाई छ। तर यसो भनेर तार्किक र प्रमाणित रूपमा नेपालको सिधा हक लाग्ने भूभागलाई हामीले सधैँका लागि माया मार्ने त? आज देशको सार्वभौमिकता रक्षा गर्दै भोलि हाम्रो भूमि भारतबाट खोस्ने परिकल्पना गर्नु गलत नै हो त? यसो गर्दा भोलि हाम्रो भावी पुस्ताले उठाउने प्रश्नको जवाफ दिन सक्छौँ त? यस्ता पेचिला प्रश्नहरू निकै धेरै छन्। ग्रेटर नेपालको सान्दर्भिकता र औचित्य बुझ्नका लागि सुगौली सन्धिका विषयमा थाहा पाउनै पर्ने हुन्छ। सुगौली सन्धि मार्फत बेलायतले नेपाली भूभाग खोसेर आफूले शासन गर्न थालेको हो। बेलायतले शासन गर्न छाडेपछि त्यो भूभाग स्वत नेपालको हुनुपर्ने थियो, तर भारतको भयो। केही भूभाग बङ्गलादेशको पनि भयो। मुख्य मुद्दा यही हो। त्यसैले ग्रेटर नेपालको अभियानबारे थाहा पाउन के हो सुगौली सन्धि? सुगौली सन्धिमा आफ्नो ठूलो भूभाग गुमाउन नेपाल के कसरी बाध्य भयो लगायतका तमाम प्रश्नहरूको उत्तर थाहा पाउनु जरुरी छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। 17औं शताब्दीमा नेपाल पुनः एकीकरणको क्रममा थियो। पृथ्वीनारायण शाहपछि उहाँका कान्छा छोरा बहादुर शाहले पुनः एकीकरणलाई निरन्तरता दिनुभयो। भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर जस्ता योद्धाहरूको यसमा योगदान रह्यो। भक्ति, अमरसिंह र बलभद्रहरूको सामूहिक नेतृत्वमा नेपालको सीमा पश्चिममा सतलज नदी पारी
काङ्गडासम्म पुग्यो। काङ्गडाका राजा संसारचन्द ज्यान जोगाउनका लागि काङ्गडाको मानव निर्मित किल्लामा लुके। त्यसलाई गोर्खालीहरूले भेदन गर्न सकेनन्। लामो समयदेखि किल्लामा लुकेर संसारचन्द एक दिन किसानको भेष धारण गरेर गोर्खालीलाई झुक्याउँदै पन्जाब केसरी रणजित सिंहको शरणमा पुगे। त्यसपछि संसारचन्द र रणजित सिंहको संयुक्त फौजसँग गोर्खा फौजको लडाईँ भयो, जसमा गोर्खालीले हारे। यो निर्णायक लडाईँपछि नेपाली पक्ष सतलजभन्दा अगाडि जान सकेन। उनीहरूको देश विस्तार पश्चिममा त्यही समाप्त भयो। त्यति बेला तराईपट्टिका इलाकाहरूमा अङ्ग्रेजसित नेपालको सीमा विवाद सुरु भएको थियो। बेलायतबाट व्यापार गर्न आएका अङ्ग्रेजहरू भारतलाई उपनिवेश बनाएर बसेका थिए। त्यहाँ शासन सञ्चालन गर्न बेलायतले खडा गरेको थियो इस्ट इन्डिया कम्पनी। नेपालसित सीमा विवाद बढ्दै जाँदा खुद्रा लडाईँहरू पनि हुन थाले। इस्ट इन्डिया कम्पनी तिब्बतमा व्यापार गर्न चाहन्थ्यो, तर पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म नेपालले तिब्बतलाई ढाकेको थियो। उनीहरू तिब्बत पस्न नेपाली भूभाग हात पार्नु अनिवार्य भयो। त्यसैले इस्ट इन्डिया कम्पनीले नेपाललाई भारत जस्तै उपनिवेश बनाउन निर्णायक लडाईँको घोषणा गर्यो। अङ्ग्रेजले 1814 नोभेम्बर 1 देखि नेपालमाथि आक्रमण सुरु गर्यो। नेपाल र अङ्ग्रेजबीच 5 वटा किल्लामा लडाईँ भयो। महाकाली पारीका 2 र महाकाली पूर्वका 3 वटा। महाकाली पूर्व नेपालले आफूलाई अडिक राख्यो, अङ्ग्रेज छिर्नै सकेनन्। पश्चिमपट्टिको लडाईँ भने नेपालीले हार्यो। नेपाली पक्षले तत्कालै युद्ध स्थगित गर्ने प्रस्ताव अङ्ग्रेजसित गर्यो। अङ्ग्रेजका सेनापति अक्टर लोनी थिए। वार्तालापपछि सन् 1815 को मे 15 मा अमरसिंह थापा र अक्टर लोनीबीच सम्झौता भयो। उक्त सम्झौताबाट महाकालीदेखि सतलजसम्मको क्षेत्र नेपालले गुमायो। यता पूर्वतर्फ नेपालको टिस्टादेखि 70 किलोमिटर पूर्व नगरकट्टासम्म पुगिसकेको थियो। सिक्किमको 3/4 भाग नेपालतर्फ थियो। अङ्ग्रेजले नेपाल विरुद्धको लडाईँमा सिक्किमका राजालाई सघाएमा उनीहरूलाई सिक्किमको गुमेको भाग फिर्ता गरिदिने वचन दिएका थिए। अमरसिंह र अक्टर लोनीबीच सेनापति स्तरको सम्झौताबाट बेलायतले चित्त बुझाएन। युद्धमा हारेको बेला नेपालबाट उसले अझै धेरै कुरा चाहेको थियो। त्यसैले 1815 को डिसेम्बर 2 मा बेलायतले नयाँ सन्धिको प्रस्ताव पठायो। अमरसिंह र अक्टर लोनीबीच भएको सम्झौतामा टेकेर सन्धि गरिएको भए न्यायोचित हुन्थ्यो, किनकि नेपालीले लडाईँ हारेको पश्चिममा मात्र हो, पूर्वमा होइन। तर बेलायतले पूर्वको टिस्टादेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण तराईमाथि दाबी गर्यो। यसरी सन् 1816 को मार्च 4 मा नेपालले हस्ताक्षर गरेर बुझाएको सन्धि नै सुगौली सन्धि हो। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा स्वतन्त्र राज्यका रूपमा आफूलाई चिनाउन त्यही सन्धिलाई आधार बनाएको थियो। त्यतिबेला सोभियत सङ्घले नेपाललाई भारत संरक्षित राज्य भनेर सदस्य दिन नहुने लबिङ गरेको थियो। त्यसपछि राष्ट्रसङ्घले नेपाललाई पत्र पठाएर स्वतन्त्र राज्य भएको प्रमाण देऊ भन्यो। त्यसको जवाफमा नेपालले अङ्ग्रेजसित द्विपक्षीय युद्ध भएको र स्वतन्त्र राष्ट्रको हैसियतमा तेस्रो पक्षको संलग्नता बिना सन्धि गरेर टुङ्ग्याएको भन्दै सुगौली सन्धिको कपी पठाइदिएको पाइन्छ। मेयर बालेन्द्र शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा। किन राखियो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा? ग्रेटर नेपालले हङ्गामा। संयुक्त राष्ट्रसङ्घमा कहिले उठ्ला ग्रेटर नेपाल बारे कुरा? ग्रेटर नेपालको सान्दर्भिकता विशेष। द न्युज रिभ्यू। दर्शकवृन्द, अङ्ग्रेज उपनिवेश हटेपछि नेपालको साबिकको भूभाग कायमै रहनुपर्ने थियो, अर्थात् सुगौली सन्धिमा गुमेको भूभाग नेपालले फिर्ता पाउनुपर्ने थियो। तर अङ्ग्रेजले दक्षिण एसिया छाडेको 80 वर्ष पुग्न लाग्दा समेत नेपालले आफ्नो गुमेको भूभाग फिर्ता पाउन सकेको छैन। अहिलेसम्म पनि त्यो भूभाग भारतले चर्चिरहेको छ। वास्तवमा अहिलेको भारत अर्थात् इन्डिया जुन रूपमा छ त्यो नितान्त नयाँ हो। भारतीयहरूले नभएर ब्रिटिसहरूले बनाइदिएको देश हो यो। अर्थात् भारतको एकीकरण नै ब्रिटिसहरूले गरिदिएका हुन्। ब्रिटिस आउनु अघि त्यहाँ 630 वटा भन्दा बढी राज्य थिए। त्यसलाई एक एक गर्दै समेटेको ब्रिटिसले हो। सन् 1857 मा लखनऊ विद्रोह भएपछि बेलायती संसदमा इस्ट इन्डिया बारे प्रश्न उठ्यो। एउटा व्यापारिक कम्पनीलाई त्यति ठूलो भूभाग हेर्न दिन सकिँदैन भन्ने कुरा भएपछि त्यसलाई प्रत्यक्ष बेलायतको राजपरिवार वा संसदले नियन्त्रण गर्ने निर्णय भयो। इस्ट इन्डिया कम्पनी खारेज गरियो। ब्रिटिसले 1947 अगस्त 15 मा इन्डियालाई स्वतन्त्र बनाए। भारतीयहरूले अङ्ग्रेजलाई हामीले लखेटेका हौं भन्ने गर्छन्, तर यथार्थ त्यस्तो होइन। उनीहरूले दोस्रो विश्वयुद्ध जित्यौं भने भारत छाडेर जान्छौं भनेका थिए। बेलायती संसदले सन् 1947 को जुलाई 18 मा इन्डिया स्वतन्त्रता ऐन पारित गर्यो। हिन्दू बहुल क्षेत्रलाई हिन्दुस्तान र मुसलमान बाहुल क्षेत्रलाई पाकिस्तान बनाइने ऐनमा उल्लेख छ।
जो इन्डिया र पाकिस्तानमा मिल्न चाहँदैनन्। उनीहरू स्वतन्त्र हुन सक्छन् भनिएको छ, जसअनुसार जुनागढ, हैदराबाद र काश्मीर स्वतन्त्र रहे। जुनागढ र हैदराबादलाई पछि भारतले सैनिक प्रयोग गरेर जबरजस्ती लियो। काश्मीरले दुवै देशमा गाभिन मानेनन्। यो मुस्लिम बाहुल राज्य हो। पाकिस्तानी सेनाले कब्जामा लिन खोज्दा यहाँका हिन्दू राजा हरिसिंह भागेर भारत आएर भारतमा गाभ्ने प्रस्तावमा हस्ताक्षर गरेका थिए। तर त्यहाँका जनता भारतमा गाभिन तयार थिएनन् र छैनन्। लडाईँ जारी छ। ब्रिटिसले छोडेर जाँदा आफूले कब्जा गरेको जमिन त्यही रूपमा भारतलाई छोडेको होइन। ब्रिटिस साम्राज्यमा गाभिएको भए पनि पाकिस्तानलाई स्वतन्त्र देश बनाएर गए। नेपालको हकमा भने गाभिएको गाभिए रह्यो। आखिर नेपालको अहिलेसम्म किन फिर्ता पाउन सकेन त आफ्नो गुमेको भूभाग? गल्ती कहाँनिर भयो? कसले गरे गल्ती? अहिले पनि हामी यो मामिलामा किन गम्भीर हुँदैनौँ? यी तमाम प्रश्नहरूले हाम्रो छाती चर्किने गरेको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यिनै प्रश्नहरूका सन्दर्भमा छोटो चर्चा। पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मका भूमिलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौँ। मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूमिमा अहिले पनि नेपालको हक लाग्छ भन्ने हाम्रो दाबी छ। यो भावनात्मक कुरा मात्रै होइन, हामीसँग ठोस आधारहरू छन्। अङ्ग्रेजहरू भारतीय उपनिवेश छाडेर गइसकेपछि नेपालको भूमि स्वतः फिर्ता आउनुपर्ने देखिन्छ, किनकि ती भूभागहरू नेपालबाट खोसेको भारतले होइन, अङ्ग्रेजले हो। तर नेपालको उदासीनताले गर्दा उसले भारतलाई नै जिम्मा लगाएर गयो। गुमेको भूमि फिर्ता लिने मौका नेपालले राणाकालमा नपाएको होइन, तर राणाहरूले मौकामा चौका हान्न चुके। भारत र पाकिस्तानलाई स्वतन्त्र बनाएर ब्रिटिसहरू जाने भएपछि दार्जिलिङबाट डम्बरसिंह गुरुङ राणाहरू समक्ष प्रस्ताव लिएर पुग्नु भएको थियो। तर भारत रिसाउने र आफ्नो सत्ता गुम्ने डरले अन्ततः राणाहरूले आफ्नो देशको भूभाग फिर्ता गर्ने कुरा उठाउन सकेनन्। इतिहासकार पुरुषोत्तम राणाले अङ्ग्रेजहरू आफैले 3 पटकसम्म हामी भारत छाड्दैछौँ, तपाईँहरू आफ्नो भूमि दाबी गर्नुहोस् भनेर राणा सरकारलाई सन्देश पठाएको उल्लेख गर्नुभएको छ। बन्दरगाह चाहिन्छ भने बङ्गलादेशको चटगाउँसम्म दिन्छौँ पनि भनेका थिए उनीहरूले। तर गान्धी र नेहरूले तिकडम गरेर यो प्रसङ्गलाई यत्तिकै मत्थर बनाइदिए त्यो बेला। मेयर बालेन्द्र शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा किन राखियो? कार्यकक्षमा ग्रेटर नेपालको नक्सा। ग्रेटर नेपालले हङ्गामा। संयुक्त राष्ट्र सङ्घमा कहिले उठ्ला ग्रेटर नेपाल बारे कुरा? ग्रेटर नेपालको सान्दर्भिकता विशेष। द न्युज रिभ्यू। दर्शकवृन्द, बेलायतले लडाईँमा हराएर नेपालको भूमि हत्यायो, तर अहिले नेपालको भूमि बेलायतसित नभएर भारतसित छ। एउटा देशसित हारेको जमिन अर्को देशमा गाभिने कुरा कसरी जायज हुन्छ? यो विषय अहिले पनि हामीले बेलायतसित उठाउन सक्छौँ। भारतमा ब्रिटिस आउनु अघि पाकिस्तान बेग्लै देश थिएन, भारतीय उपनिवेशमै अङ्ग थियो। तर उसले लडाईँ लडेर छुट्टै देशको हैसियत प्राप्त गरी छाड्यो। हुँदै नभएको देश खडा गरेर जान सक्ने बेलायतले नेपालको भूभाग नेपाललाई किन फिर्ता दिन सकेन? भारत आफैले 200 वर्षदेखि पोर्चुगलको उपनिवेशका रूपमा रहेको गोवा फिर्ता लिएको हो, तर बेलायती उपनिवेशमा गाभिएको नेपालको भूभाग किन फिर्ता दिँदैन? भारतसित हामीले प्रश्न सोध्न सक्छौँ। नेपालले गुमाएको जमिन फिर्ता पाउने सबैभन्दा ठूलो आधार भने 1950 को जुलाई 1 मा भएको शान्ति तथा मैत्री सन्धि हो। यो सन्धिको धारा 8 मा प्रष्ट शब्दमा के लेखिएको छ भने यो सन्धिले नेपाल र बेलायत बीच विगतमा भएका सबै सन्धि सम्झौता एवं समझदारी रद्द हुन्छन्। यसको अर्थ सुगौली सन्धिलाई पनि 1950 को सन्धिले खारेज गरिदिएको छ। जुन सुगौली सन्धिबाट नेपालले आफ्नो जमिन ब्रिटिसलाई सुम्पिएको थियो त्यही खारेज भएपछि जमिन नेपालले फिर्ता किन नपाउने? यही सन्धिमा आफ्नो पक्षमा भएका धारा 6-7 चाहिँ भारतले उपभोग गरिरहने, 8औं धारा चाहिँ लागू गर्न नपर्ने। भारतसित शक्ति प्रयोगको भाषा बोल्ने बाहेक अरू विकल्प छैन। नेपाल र बेलायत बीच सन् 1950 को अक्टोबर 30 मा अर्को सन्धि भएको छ, जसको प्रस्तावमै भनिएको छ नेपालसित विगतमा भएका सबै सन्धिको औचित्य समाप्त भयो, त्यसैले नयाँ सन्धि गरिएको छ। यसको अर्थ बेलायतका तर्फबाट पनि सुगौली सन्धि खारेज भएको छ। नेपाल, भारत र बेलायत तीनै देशले सुगौली सन्धि खारेज भएको
स्वीकारिसकेपछि त्यस अन्तर्गत गुमेको जमिन फिर्ता लिने आधार मजबुत भयो कि भएन। संयुक्त राष्ट्रसङ्घले सन् 1960मा संसारभरका उपनिवेशहरू खारेज हुनुपर्छ भन्दै एक सङ्कल्प प्रस्ताव पारित गरेको छ। त्यसका आधारमा पनि भारतमा उपनिवेशका रूपमा रहेको भूभाग नेपालले फिर्ता पाउनुपर्ने देखिन्छ। भारत र नेपाल दुवै राष्ट्रसङ्घका सदस्य भएको नाताले उसको निर्णय पालना गर्नु दुवै देशको दायित्व हुन आउँछ। यति बेला उठेको अर्को प्रश्न के हो भने ग्रेटर नेपालको अवधारणा कार्यान्वयन हुँदा के फाइदा हुन्छ नेपाललाई, के फाइदा हुन्छ ग्रेटर नेपाल भित्रका जनतालाई। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। दार्जिलिङका सुभाष घिसिङले गोर्खाल्यान्ड आन्दोलन सुरु गर्दा 3वटा कुरा भन्नुभएको थियो। पहिलो, दार्जिलिङलाई भारतले संवैधानिक रूपमा आफूमा गाभेको छैन, त्यसैले यो भारतको भूमि होइन। दोस्रो, 1950को सन्धि अनुसार सुगौली सन्धि खारेज भएकाले यो नेपालको भूमि हो। तेस्रो, नेपालले पनि लिँदैन भनी दार्जिलिङलाई स्वतन्त्र राष्ट्र घोषणा गरियोस्। सुभाष घिसिङले हामी हजुरकै प्रजा हौँ भन्दै राजा वीरेन्द्रलाई स्मरण पत्र समेत लेख्नु भएको थियो। यस विषयमा केही भारतीयले राजीव गान्धीलाई उजुरी गरेकै हो। राजीव गान्धीले आफ्ना राजालाई यति भनिहाल्छन् नि भन्ने जवाफ दिएर पठाउनु भएको थियो। गुमेका भूमि फिर्ता भएर ग्रेटर नेपाल कायम भयो भने नेपाल नयाँ युगमा प्रवेश गर्नेछ। ग्रेटर नेपाल हुँदाका फाइदाहरू धेरै छन्। नेपालको भूगोल बढेर 2,04,917 वर्ग किलोमिटर पुग्नेछ। भूगोल र जनसङ्ख्या दुवै आधारमा विश्वका ठुला देशहरूको सूचीमा नेपाल माथि उक्लिनेछ। यसबाट दक्षिण एसियामा हाम्रो प्रभाव तथा प्रभुत्व अझ बढ्न सक्छ। नेपालको पूर्वी सिमाना भुटान र बङ्गलादेशसित जोडिन्छ। टिस्टा नदी नेपालमा पर्छ। टिस्टा बगेर ब्रह्मपुत्रमा मिसिन्छ। ब्रह्मपुत्रबाट समुद्रसम्मको पहुँच हुन्छ। यसरी हाम्रो पारवाहनको नयाँ रुट प्राप्त हुन्छ र हामी भारतीय दासत्व एवं बारम्बार हुने नाकाबन्दीको चक्रव्यूहबाट मुक्त हुन्छौँ। यति बेला ग्रेटर नेपालका जनता भारतमा दोस्रो तेस्रो दर्जाका नागरिकका रूपमा पिसिएर दबिएर शोषित भएर बस्नु परेको छ। पश्चिम बङ्गाल भारत सरकारले नेपाली भाषीहरूलाई असल व्यवहार गर्दैन। नेपाली भाषीहरू भारतको केन्द्रीय सत्तामा पुग्न असम्भव प्राय छ। नेपालमा गाभिने हो भने उहाँहरूको आत्मसम्मान फर्किनेछ। सांस्कृतिक सामाजिक रूपमा अन्य नेपालीसित एकाकार भएर रहन सक्नुहुन्छ। भोलि नेपालकै नेतृत्व गर्ने हैसियतमा पनि पुग्न सक्नुहुन्छ। यद्यपि यो कार्यका लागि सबैभन्दा पहिले नेपाल सुध्रिनुपर्छ। एउटा बिग्रेको देशमा गाभिएर आफ्नो भविष्य दाउमा लगाउन उहाँहरूलाई पक्कै सहज हुँदैन। जति बेला नेपालको राजनीति सङ्घीय र देश समृद्धिको दिशामा अघि बढ्छ त्यति बेला पक्कै पनि उहाँहरू नेपालमा गाभिनका निम्ति उत्साहित बन्नुहुनेछ। मेयर बालेन्द्र शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा किन राखियो? कार्यकक्षमा ग्रेटर नेपालको नक्सा। ग्रेटर नेपालले हंगामा, संयुक्त राष्ट्रसङ्घमा कहिले उठ्ला ग्रेटर नेपाल बारे कुरा? ग्रेटर नेपालको सान्दर्भिकता विशेष, द न्युज रिभ्यू। दर्शकवृन्द, ग्रेटर नेपाल नेपालको राजनीतिमा एउटा मुद्दा बनेको छ। धेरै युवाहरूको यसमा चासो र समर्थन छ। ग्रेटर नेपालको नक्सा छ्यापछ्याप्ती भएको छ। मनोज पण्डितले यसबारेमा एउटा डकुमेन्ट्री समेत बनाउनु भएको छ जुन युट्युबमा हेर्न सकिन्छ। नेपाल र बेलायत बीच सुगौली सन्धि भएको पनि 207 वर्ष पुगिसकेको छ। यदि बेलायत नेपालप्रति सदा सयदा राख्छ भने उसले विगतमा लिएको भूमि फिर्ता गर्न नेपाललाई साथ दिनै पर्छ। नेपालले सुरुमा भारतसित कूटनीतिक कुराकानी गर्नुपर्छ र बेलायतलाई मध्यस्थताका लागि निम्त्याउनुपर्छ। पक्कै पनि भारतले यो मुद्दालाई उपेक्षा गर्न खोज्नेछ। यदि उसले छलफल नै गर्न चाहेन वा छलफलपछि पनि कुनै लचकता देखाएन भने हामीले तथ्य प्रमाणसहित अन्तर्राष्ट्रिय अदालतमा जानुको विकल्प रहँदैन। अन्तर्राष्ट्रिय कानुनमा जमिन र माटोको मुद्दा 100 होइन 1000 वर्षपछि पनि उठाउन सकिन्छ। यद्यपि जति ढिला भयो उति कठिन बन्दै जान्छ। हामीले सम्झाएनौँ भने हामी पछिको पुस्ताले आफ्नो इतिहास बिर्सन सक्छन् र ग्रेटर नेपाल दिवा सपनामा परिणत हुन सक्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। मेयर बालेन्द्र शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा किन राखियो? कार्यकक्षमा ग्रेटर नेपालको नक्सा।
ग्रेटर नेपालले हंगामा, संयुक्त राष्ट्र संघमा कहिले उठ्ला ग्रेटर नेपाल बारे कुरा। ग्रेटर नेपालको सान्दर्भिकता विशेष द न्यूज रिभ्यू।